आजको यस भिडियोमा सबैलाई स्वागत छ र यस भिडियोमा हामी कक्षा 10 को पार्ट 7 वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन को हामी क्वेशनहरु सल्भ गर्न गइरहेका छौं। यस भिडियोमा हामी 7.2 एक्सरसाइज 7.2 को क्वेशन हामी सल्भ गर्न गइरहेका छौं। यो भिडियोमा हामी नेपाली मिडियमहरुको लागि अभ्यास 7.2 को सल्युसन गर्न गइरहेका छौं। अभ्यास 7.2 को सबै क्वेशनको हामी सल्युसन यस भिडियोमा लिएर आएको छौं। र पहिलो क्वेशन के छ भन्दाखेरि एउटा प्राकृतिक संख्या वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो संख्या पत्ता लगाउनुस्। एउटा प्राकृतिक संख्या हो जसमा 11 जोड्दा 36 हुन्छ त प्राकृतिक संख्या कति हो भन्दाखेरि हामी पत्ता लगाउनु पर्ने हो। त मानौ प्राकृतिक संख्या इक्वल टु x। अब x नेचुरल संख्या नेचुरल नम्बर इक्वल टु x हो भयो। अब प्रश्न अनुसार दिएको यो क्वेशन अनुसार हामीले सल्भ गर्नु पर्ने हो। तब x स्क्वायर प्लस 11 इक्वल टु 36। अब इसमें के दिएको छ क्वेशन अनुसार एउटा प्राकृतिक संख्याको वर्गमा भन्दाखेरि प्राकृतिक संख्या हामी माने x मानेका छौं र x मानेको छ भन्दाखेरि यो वर्ग गर्नुपर्छ। x स्क्वायर प्लस र 11 जोड्दा प्लस 11 इक्वल टु कति हुन्छ 36 हुन्छ। अब x स्क्वायर प्लस 11 इक्वल टु 36 भयो। अब x स्क्वायर इक्वल टु 36 माइनस 11 गर्दा कति हुन्छ भन्दाखेरि x इक्वल टु कति हुन्छ रुट अन्डर 25 हुन्छ भन्दाखेरि यो 25 आयो। अब यसलाई x इक्वल टु रुट अन्डर 25 गर्दा कति हुन्छ भन्दाखेरि 5 आयो। x इक्वल टु 5। अब नेचुरल संख्या भन्दाखेरि यो 5 हो। यो कति 5 आयो। अब प्राकृतिक संख्या कति छ भन्दा 5 आयो। नेचुरल नम्बर 5 आयो। यसको आन्सर 5 हुन्छ। अब यस्तै क्वेशन नम्बर 2 को कुनै संख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त संख्या पत्ता लगाउनुहोस्। अब कुनै संख्या हो कुनै संख्याको वर्गबाट कुनै संख्या हो जसको वर्गबाट हामी 11 घटाउँदा 25 बाँकी रहन्छन् भन्दाखेरि कति होला। अब प्रश्न अनुसार कुनै संख्या लेट कुनै संख्या x मानौ। अब प्रश्न अनुसार अब x स्क्वायर माइनस 11। अब 11 कुनै संख्याको वर्गबाट 11 माइनस गर्दा कति हुन्छ 25 हुन्छ। तब कुनै वर्ग x हो x को x स्क्वायर माइनस 11 गर्दा 25 हुन्छ। अब कति x स्क्वायर इक्वल टु 25 प्लस यो माइनस यता आउँदा प्लस हुन्छ। त अब 25 प्लस 11 गर्दा कति आयो 36 आयो। अब x स्क्वायर इक्वल टु 36। अब 36 पे रुट अन्डर 36 गर्दा कति हुन्छ x इक्वल टु प्लस माइनस 6 भयो। अब यसको आन्सर कति हुन्छ अब 6 हुन्छ। कुनै संख्या कति संख्या 6 को वर्ग स्क्वायर बाट 11 घटाउँदा 25 हुन्छ 6 हो। अब यस्तै क्वेशन नम्बर 3 को यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट 7 घटाउँदा 91 में बाँकी रहन्छन् भने त्यो संख्या पत्ता लगाउनुस्। अब मानौ कुनै धनात्मक संख्या इक्वल टु x हो। अब यदि अब प्रश्न अनुसार के दिएको छ प्रश्न अनुसार यसलाई सल्भ गर्नुपर्छ। अब यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बर अब धनात्मक संख्याको वर्गको दोब्बर भन्दा 2x स्क्वायर धनात्मक संख्या x हो र अब यसको वर्गको दोब्बर अब वर्गको x स्क्वायर इन्टु 2 गर्दा अब 2x स्क्वायर माइनस अब 7 माइनस गर्दा भन्दाखेरि 7 घटाउँदा इक्वल टु कति हुन्छ 91 बाँकी रहन्छ भन्दाखेरि अब 2x स्क्वायर माइनस 7 इक्वल टु 91 हुन्छ। अब 2x स्क्वायर इक्वल टु 91 प्लस यो माइनस यता आउँदा प्लस हुन्छ। तब 91 प्लस 7 गर्दा कति आयो भन्दाखेरि 2x स्क्वायर इक्वल टु 98 भयो। अब x स्क्वायर इक्वल टु 98 डिभाइड बाइ 2 गर्दा अब यो मल्टिप्लाई मा छ यता आउँदा डिभाइड मा हुन्छ। अब x स्क्वायर इक्वल टु 98 बाइ 2 इक्वल टु 49 हुन्छ। अब x इक्वल टु 49 रुट अन्डर 49 कति हुन्छ भ्यालु 7 हुन्छ। अब यसको x इक्वल टु धनात्मक संख्या कति आयो 7 आयो। अब यस्तै क्वेशन नम्बर 4 मा के सोधेको छ भने एउटा प्राकृतिक संख्याको वर्गबाट एउटा कुनै प्राकृतिक संख्याको वर्गबाट 2 घटाउँदा 7 बाँकी रहन्छन् भने त्यो संख्या पत्ता लगाउनुपर्छ। अब मानौ प्राकृतिक संख्या नेचुरल नम्बर x हो भन्दाखेरि त्यो संख्याको वर्गबाट 2 घटाउँदा अब x स्क्वायर माइनस कति हुन्छ x प्रश्न अनुसार x स्क्वायर माइनस 2 इक्वल टु 7 हुन्छ। अब यसलाई सल्युसन गर्दा कति आयो भने x आयो। x इक्वल टु 3 आन्सर हुन्छ। अब त्यो नेचुरल नम्बर कति 3 भयो। अब क्वेशन नम्बर 5 मा कुनै संख्याको वर्गबाट 11 घटाउँदा
89 बाँकी रहन्छ भने त्यो संख्या पत्ता लगाउनुहोस्। अब कुनै संख्याको वर्गबाट 11 माइनस गर्छौ भन्दाखेरि कति 89 बाँकी रहन्छन् भन्दाखेरि लेट कुनै संख्या x प्रश्न अनुसार x स्क्वायर माइनस 11 इक्वल टु 89। अब x स्क्वायर इक्वल टु 89 प्लस 11 जोड्दा कति हुन्छ भन्दाखेरि 100 हुन्छ। तब x स्क्वायर इक्वल टु 100 भयो। अब x इक्वल टु प्लस माइनस रुट र 100 गर्दा कति हुन्छ भन्दाखेरि x इक्वल टु प्लस माइनस 10 भयो। अब यसको 10 एन्सर भयो। कुनै संख्या भन्दाखेरि x 10 को 10 बाट 10 को स्क्वायरबाट 11 माइनस गर्दा कति हुन्छ 89 हुन्छ। अब क्वेशन नम्बर 6 मा यदि कुनै संख्याको वर्गको दोब्बरबाट 17 घटाउँदा 55 बाँकी रहन्छ भने सो संख्या कति होला पत्ता लगाउनुहोस्। अब यसको सल्युसन गर्दा अब मानव कुनै संख्या भन्दाखेरि कुनै संख्याको वर्गको दोब्बर भन्दाखेरि x यो अब प्रश्न अनुसार यसमा के क्वेशनमा दिएको छ भने यो प्रश्नमा कुनै संख्याको वर्गको दोब्बर कुनै संख्या हो यसको वर्ग संख्या भन्दाखेरि मानव संख्या x भयो। अब यसको वर्गको दोब्बर अब यसको वर्ग स्क्वायर र यसको दोब्बर 2x स्क्वायर भयो। अब त्यसबाट 17 माइनस गर्दा अब 17 घटाउँदा माइनस 17 इक्वल टु कति हुन्छ बाँकी 55 बाँकी रहन्छन् भन्दाखेरि यो 55 भयो। अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि 2x स्क्वायर इक्वल टु अब 55 प्लस अब प्लस 17 किन हुन्छ भन्दाखेरि यता माइनस छ यता आउँदा प्लस हुन्छ। अब 55 प्लस 17 गर्दा कति भयो x 2x स्क्वायर इक्वल टु 72 भयो। अब यो 2 मल्टिप्लाईमा छ भन्दाखेरि यता आउँदा डिभाइडमा हुन्छ। अब x स्क्वायर इक्वल टु 72 डिभाइड बाई 2 इक्वल टु 36 भयो। अब x इक्वल टु प्लस माइनस रुट अन्डर 36 को भ्यालु कति भयो हुन्छ 6 हुन्छ। अब x इक्वल टु प्लस माइनस 6 एन्सर भयो। अब क्वेशन नम्बर 6 को सल्युसन भयो। अब क्वेशन नम्बर 7 को अब क्वेशन नम्बर 7 मा के सोधिएको छ भन्दाखेरि यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट 3 घटाउँदा अब कुनै धनात्मक संख्या हो जसको वर्गबाट 3 माइनस गर्दा घटाउँदा 285 बाँकी रहन्छन् भन्ने संख्या पत्ता लगाउनुहोस्। अब मानव धनात्मक संख्या x हो। अब यसको वर्गबाट यसको वर्गको दोब्बरबाट अब वर्गको दोब्बरबाट कति 3 माइनस गर्छ 3 घटाउँछु। अब प्रश्न अनुसार 2x स्क्वायर माइनस 3 घटाउँछु अब कति 285 भयो। अब 2x स्क्वायर माइनस 3 इक्वल टु 285 भयो। अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि यसको एन्सर x इक्वल टु 12 एन्सर आयो। अब के धनात्मक संख्या कति होला त अब धनात्मक संख्या x इक्वल टु 12 हुन्छ। अब क्वेशन नम्बर 8 अब क्वेशन नम्बर 8 मा के सोधिएको छ भने सबै प्रश्न सेमै खालको छ। अब यदि एउटा धनात्मक संख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भन्ने त्यो संख्या पत्ता लगाउनुहोस्। अब यसमा के सोधिएको छ एउटा अर्को खालको प्रश्न हो। यसमा के सोधिएको छ धनात्मक संख्या र त्यसको वर्गको योगफल भन्दाखेरि योगफल प्लस गर्दा कति हुन्छ 72 हुन्छ। अब धनात्मक संख्या त्यो र प्लस त्यो संख्याको वर्ग अब धनात्मक संख्या मानौ x भयो। अब x प्लस र त्यो संख्याको x को स्क्वायर भन्दाखेरि यसको वर्ग कति होला तब x स्क्वायर प्लस x इक्वल टु 72। अब यो क्वेशन अनुसार यो प्रश्न अनुसार यहाँ x स्क्वायर प्लस x इक्वल टु 72 भयो। अब x स्क्वायर प्लस x माइनस यो माइनस किन आयो भन्दाखेरि यो 72 यहाँ प्लसमा छ त्यो यताउता इक्वलको अपोजिट साइडमा आउँदा भन्दाखेरि यसमा माइनस 72 इक्वल टु यहाँ यता 0 रहिहाल्छ 0 भयो। अब यसलाई अब x स्क्वायर प्लस अब यो 72 हो। अब यसमा फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो। अब फर्स्ट इन्टु लास्ट गर्दा 72 अब यसमा भयो। अब यसमा x यसमा प्लस x छ। अब 9x माइनस 8x गर्दा कति हुन्छ भन्दाखेरि यो x हुन्छ प्लस x भयो। अब 9x माइनस 8x गर्दा भन्दाखेरि सेम यस्तै खालको हो। 9x माइनस 8x गर्दा x हुन्छ माइनस 72। अब भन्दाखेरि यो लास्ट इन्टु फर्स्ट भन्दाखेरि फर्स्ट इन्टु लास्ट गर्दा कति 98 भन्दाखेरि 9 इन्टु 8 गर्दा 72 हुन्छ र 9 बाट 8 माइनस गर्दा x हुन्छ। अब त्यो सिमिलर भएकाले अब यो अनुसार हामी सल्युसन गर्छौं।
अब एक्स स्क्वायर प्लस 9x माइनस 8x माइनस 72 इक्वल टू 0 भयो। अब यसबाट यो दुईटैबाट एक्स स्क्वायर प्लस 9xबाट कमन भएको हामी यहाँ लेख्छौँ। अब यसबाट हामी के कमन छ भन्दाखेरि एक्स स्क्वायर प्लस 9x स्क्वायरबाट के कमन छ, एक्स कमन छ। अब एक्स कमन छ र यसमा नमिल्ने भन्दाखेरि कमन नभएको के छ भन्दाखेरि एक्स प्लस 9, यसमा दुईटै एक्स छ र एउटा एक्स छ भन्दाखेरि यो एक्स एउटा कमन भयो भन्दाखेरि यसमा 9 बाँकी रहन्छ र यसमा दुईटा मध्ये एउटा एक्स कमन भयो भन्दाखेरि यो एउटा एक्स रहन्छ। अब एक्स प्लस 9 भयो। अब यसबाट कमन लिएको एक्स यता आइसक्यो। अब सेम यस्तै खालको यहाँ 8x माइनस 8x र माइनस 72 बाट हामी यसबाट कमन लिन्छौँ। कमन झिक्दा यसबाट के 8 कमन झिक्न सकिन्छौँ। अब 8 कमन झिक्न सकिन्छौँ भन्दाखेरि माइनस 8 कमन झिकिसक्यो र यसमा बाँकी रह्यो भन्दाखेरि 8 र यसमा यहाँ के प्लस 9 हुन्छ, किनभने यो माइनस 8 हामी कमन झिकिसकेको छौँ भन्दाखेरि यहाँ प्लस रहन्छ। प्लस इन्टु माइनस गर्दा माइनसै हुन्छ, त्यसकारण यहाँ प्लस भयो। अब यो एक्स प्लस 9 भयो, यहाँ पनि सिमिलर भयो एक्स प्लस 9, यहाँ दिएको छ भने एक्स प्लस 9 सिमिलर भयो एक्स कमन आयो र एक्स प्लस 9 इक्वल टू 0 भयो। अब यहाँ अब यो कमन एक ठाउँमा लेख्ने र यो बाहिरको दुईटै एक ठाउँमा लेख्ने। अब कमन एक्स प्लस 9 एक्स प्लस 9 एउटा कमन आयो, यहाँ एक्स प्लस 9 इन्टु अब यो कमन भएन, यो एक्स माइनस 8 यो बेलुकै लेख्ने एक्स प्लस 9 भयो। अब इन्टु एक्स माइनस 8 यो हुन्छ इक्वल टू 0 भयो। अब आइदर अब यो दुईटैबाट एक्स प्लस 9 इक्वल टू 0 हुन्छ र एक्स प्लस 9 इक्वल टू 0 भयो भन्दाखेरि एक्सको बेलु कति हुन्छ, एक्स इक्वल टू यो प्लस हो यता आउँदा माइनस हुन्छ, तब एक्स इक्वल टू माइनस 9 भयो। अब यो माइनसमा आयो र अब अर्को एक्स माइनस 8 इक्वल टू 0, यहाँ एक्स माइनस 8 इक्वल टू 0। अब एक्सको बेलु कति हुन्छ भन्दाखेरि यो माइनस यता प्लसमा हुन्छ। अब एक्स इक्वल टू 8 भयो। अब एन्सर कति हुन्छ, 8 हुन्छ भन्दाखेरि यो घनात्मक सङ्ख्या हो, यो यसको पोजिटिभमा एन्सर आउँछ भन्दाखेरि यो एक्स इक्वल टू 8 हुन्छ। अब क्वेसन नम्बर 9 को क्वेसन नम्बर 9 मा कस्तो दिएको छ भन्दाखेरि कुनै दुईवटा क्रमगत जोड सङ्ख्याको गुणनफल, क्रमगत भन्दाखेरि सिक्वेन्समा कुनै दुईवटा क्रमगत जोड सङ्ख्याको गुणनफल 80 हुन्छ भन्ने ती सङ्ख्या पत्ता लगाउनुहोस्। अब यसलाई सल्युसन गर्नुपर्छ। तब मानौ दुईवटा क्रमगत जोड सङ्ख्या x एन्ड x प्लस 2 जहाँ x जोड सङ्ख्या हो। अब यहाँ दुईटा क्रमगत भन्दाखेरि यो सिक्वेन्समा x र x प्लस 2, x एन्ड x प्लस 2 जहाँ x जोड सङ्ख्या हो। अब यसलाई सल्युसन गर्दा प्रश्न अनुसार x इन्टु x प्लस 2 इक्वल टू 80 भयो। अब भन्दाखेरि यसको प्रोडक्ट गर्नुपर्ने यहाँ के छ भन्दाखेरि यहाँ क्रमगत यो गुणनफल भन्दाखेरि यो प्रोडक्ट गर्नुपर्ने हो, गुणन गर्नुपर्ने हो। यहाँ x इन्टु x प्लस 2 इक्वल टू 80 भयो। अब यो x ले यो x मा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि x स्क्वायर हुन्छ। अब प्लस यो x ले यसमा 2 मा मल्टिप्लाई गर्दा कति हुन्छ प्लस 2x। अब यो यता यहाँ 80 प्लस पोजिटिभमा छ तर इक्वलको अपोजिट साइडमा आउँदा यसमा के छ माइनस हुन्छ। त अब पोजिटिभबाट यहाँ माइनस आयो त माइनस 80 इक्वल टू यहाँ 0 रहन्छन्। अब एक्स स्क्वायर अब पहिलेको केस जस्तो हामी के गर्छौँ भन्दा यो फर्स्ट इन्टु लास्ट हुँदा 80 हुन्छ। अब यो 10 माइनस 8 गर्दा भन्दाखेरि 3 10 माइनस 8 भन्दा 2 रहन्छ र 10 इन्टु 8 गर्दा 80 हुन्छ। तब यो दुईटै सिमिलर मिलिसक्यो। अब यसलाई हामी सल्युसन गर्छौँ। अब यहाँ दुईटैबाट यहाँ हामी के गर्छौँ भन्दाखेरि यो कमन झिक्छौँ। अब यहाँबाट हामी कमन झिक्न सकिन्छौँ। अब एक्स स्क्वायर प्लस 10x माइनस 8x माइनस 80 इक्वल टू 0 यसबाट हामी कमन झिक्न सकिन्छौँ। अब यसबाट दुईटैबाट कमन के झिक्न सकिन्छौँ भन्दाखेरि यसमा x कमन छ र यसमा पनि x कमन छ, यसमा दुईटै x छ र यसमा एउटा x छ भन्दाखेरि यसमा एउटा x कमन आयो भन्दाखेरि x प्लस 8 प्लस 10। अब माइनस यो दुईटैबाट भन्दाखेरि यो दुईटैबाट के 8 हामी कमन लिन सक्छौँ, माइनस 8 कमन लिन सकिन्छ। यहाँ माइनस 8 र यसमा के बाँकी रहन्छन् भन्दाखेरि x र यसमा माइनस 10 बाँकी रहन्छ भन्दाखेरि यहाँ x प्लस 10 बाँकी रहन्छ। अब माइनस x इन्टु x प्लस 10 इक्वल टू 0 भयो।
अब यो दुईटै सिमिलर भएकाले x + 10 र x + 10 सिमिलर भएकाले एक ठाउँमा लेख्ने तब x + 10 एक ठाउँमा आइसक्यो र इन्टु माइनस इन्टु अब यो x र यो -8 लाई एक ठाउँमा लेख्ने तब x - 8 = 0 भयो। अब यो दुईटैबाट हामी के x को भ्यालु पत्ता लगाउँछौँ आइदर x + 10 = 0 हुन्छ। अब यो पोजिटिभ 10 पोजिटिभमा छ भन्दाखेरि यो नेगेटिभ यता इक्वलको अपोजिट साइडमा आउँदा यहाँ नेगेटिभ भयो त x = -10 तब यो हुन सक्दैन यो सम्भव पनि छैन। अब और x - 8 = 0 अब x = 8 हुन्छ भन्दाखेरि यो माइनस नेगेटिभमा छ यता आउँदा पोजिटिभमा हुन्छ त x = 0 एन्ड अब देयरफोर x = 8 एन्ड x = -10 दुईटा एन्सर आयो। अब हामी कुन लिने अब दुईटा त आयो। अब अगेन व्हेन x = 8 अब x + 2 अब यो x + 2 x + 2 = 8 + 2 गर्दा 10 हुन्छ। अब व्हेन x = -10 भयो भन्दा यो x को भ्यालु कति -10 भयो। अब x + 2 = -10 + 2 गर्दा -8 आयो। अब दुईवटा क्रमगत जोडाको संख्या भन्दाखेरि 8 एन्ड 10 हो र अथवा त्यो हो र अथवा -8 एन्ड -10 हुन सकिन्छ। यो दुईटा आयो एन्सर। अब क्वेशन नम्बर 10 को क्वेशन नम्बर 10 मा के सोधिएको छ भन्दाखेरि कुनै दुईवटा क्रमगत बिजोड संख्याको वर्गको गुणनफल 225 हुन्छ भन्ने ती संख्या पत्ता लगाउनुहोस्। अब यसलाई सल्युसन गर्दा मानौ दुईवटा क्रमगत जोडा संख्या = x एन्ड x + 2 जहाँ x जोड संख्या हो। अब यो पहिलाको सेम कन्डिसन हो पहिलाको सेम कन्डिसन हो तब x² अब x² * x + 2 को होल स्क्वायर = 225 हुन्छ। अब यसमा दुईटा इक्वेसन आयो। अब के छ भन्दाखेरि यो x अब x दुईटैबाट कमन आयो भन्दाखेरि यो x² र x² भन्दाखेरि यो x * x + 2 को होल स्क्वायर आयो। अब इक्वल टु यो कति 25 भन्दाखेरि 15 को होल स्क्वायर हुन्छ भन्दाखेरि 15 को होल स्क्वायर आयो। अब x = अब x * x + 2 = 15 आयो। अब हामी के गर्छौं भन्दाखेरि यो इक्वेसन 1 मा हामी सल्युसन गर्छौं। अब x * x गर्दा x² हुन्छ र प्लस अब x + +2 मा हामी मल्टिप्लाई गर्दा +2x हुन्छ। अब यो 15 यो पोजिटिभमा छ त भन्दाखेरि यता आउँदा माइनसमा हुन्छ त -15 आइसक्यो = 0 भयो भइसक्यो। अब यसमा हामी के 5 - 3 गर्दा हामी कति हुन्छ 2 हुन्छ र 5 त्यहाँ भन्दाखेरि यो 5 * 3 गर्दा 15 हुन्छ भन्दाखेरि यो फर्स्ट एन्ड लास्ट को यो केस भइसक्यो। अब यो यसमा मल्टिप्लाई 5 यसमा मल्टिप्लाई गर्ने x * 5 गर्दा कति हुन्छ भन्दाखेरि 5x हुन्छ र प्लस x - 3 गर्दा कति हुन्छ -3x हुन्छ। अब यहाँ -3x तब सेम कन्डिसन यहाँ आयो x² + 5x - 3x - 15 आइसक्यो। अब यसबाट हामी कमन लिन सकिन्छ। अब यसबाट हामी कमन के लिने भन्दाखेरि यसमा दुईटैमा सिमिलर के छ भन्दाखेरि x यहाँ x कमन लिन्छौँ बाँकी रह्यो के x + 5 त x + 5 माइनस यसबाट हामी दुईटैबाट 3x र -15 बाट हामी कमन लिन सकिन्छौँ के 3 कमन लिन सकिन्छौँ। तब यहाँ -3 कमन लिँदा x + 5 रह्यो। अब यो दुईटै x + 5 र x + 5 कमन भएकालाई एक ठाउँमा हामी राख्ने x + 5 इन्टु र यो दुईटै x - 3 एक ठाउँमा राख्ने त x - 3 = 0 भयो। अब यो दुईटा आयो कन्डिसन। अब आइदर x + 5 = 0 हुन्छ यो x + 5 = 0। अब x को भ्यालु कति होला त x = -5 भयो। अब और एउटा अझै छ भने x = -3 = 0 भयो। तब x - 3 = 0 भन्दाखेरि x = 3 हुन्छ। अब x = 3 एन्ड 5 दुईटा एन्सर आयो। अब अगेन फेरि हामी के व्हेन x = 3 हुन्छ भन्दाखेरि x + 2 = 3 + 2 = 5 भयो। यो फ्रम इक्वेसन 1 बाट हो। अब व्हेन x = -5 लिन्छौँ भन्दाखेरि यो -5 लिन्छौँ भन्दाखेरि x + 2 अब यहाँ x + 2 = -5 + 2 गर्दा -3 हुन्छ। अब यो फ्रम इक्वेसन 1 बाट हो भन्दाखेरि यसमा हामी
+3 र यसमा हामी -5 लिएर गरेका छौँ र यसमा दुईवटा क्रमगत जोड संख्या आइयो जसको के छ भने 3 and 5 हो और -3 and -5 एन्सर हुन सकिन्छ। यो आयो क्वेशन नम्बर 10 को सोल्भ भयो। अब हामी अर्को क्वेशन गर्छौं। अब क्वेशन नम्बर 11 मा के छ यदि कुनै संख्या र त्यसको बाह्य क्रमको योगफल 10/3 भए सो संख्या पत्ता लगाउनुहोस्। मानव कुनै संख्या x भयो। अब प्रश्न अनुसार यो दिएका प्रश्न अनुसार त्यसको योगफल भन्दाखेरि त्यसको प्लस गर्ने जोड्ने तब x + 1/x = 10/3 हुन्छ। अब यो x हो त्यसको अब यो x² भन्दाखेरि यसको अब यहाँ के छ भने भाटापाको जोड गर्ने यहाँ x + 1/x = 10/3 भयो। अब यसलाई सल्युसन गर्दा हामी पहिलाको प्रक्रिया जस्तो कमन लिएर सल्युसन गर्दा हामी कमन एक ठाउँमा लेख्ने यसरी गरेर सल्युसन गर्दा यसको कति x = 3 and 1/3 एन्सर आइसक्यो। अब क्वेशन नम्बर हामी 12 गर्छौं। अब क्वेशन नम्बर 12 मा यदि कुनै दुईवटा प्राकृतिक संख्याको योगफल 21 र उक्त संख्याको वर्गको योगफल 261 भयो ती संख्या पत्ता लगाउनुहोस्। मान कुनै दुईवटा प्राकृतिक संख्या हो x and y। अब प्रश्न अनुसार केस 1 मा के छ भन्दाखेरि त्यो योगफल भन्दाखेरि त्यसको योगफल कुनै दुईवटा संख्याको योगफल गर्दा हामीले कति 21 भयो र त्यसको वर्ग गर्दा स्क्वायरिङ गर्दा भन्दाखेरि कति आयो 261 आयो। अब x + y = 21 यो योगफल गर्दा त भन्दाखेरि x को भ्यालु कति हुन्छ x = 21 - y भयो। यो इक्वेसन 1 भयो पहिलो केस भयो। र दोस्रो केसमा के छ भन्दाखेरि यसको वर्गिङ भन्दाखेरि स्क्वायरिङ गर्छौं। अब x² + y² = 261 भयो। यो दोस्रो केस भयो। अब हामी के गर्छौं भन्दाखेरि यो केस 1 मा भन्दाखेरि यो केस 2 मा हामी केस 1 पुट गर्छौं। केस 1 को भ्यालु x को भ्यालु यहाँ हामी राख्छौं केस 2 मा। तब x²। अब x को भ्यालु यहाँ हामी राख्छौं। तब x को भ्यालु कति आयो भन्दाखेरि केस 1 मा 21 - y वा 21 - y को होल स्क्वायर प्लस y को होल स्क्वायर = 261 भन्दाखेरि 261 आयो। अब यसको 21 को होल स्क्वायर गर्दा 441 माइनस अब y को भन्दाखेरि यहाँ कति आयो भन्दाखेरि 42y plus 2y² गर्दा अब इक्वल टु 261 भयो। अब यसलाई हामी सोल्भ गर्दा कति दुईटा केस आयो भन्दाखेरि यहाँ दुईटा आयो when y को भ्यालु कति y को भ्यालु 15 आयो र y को भ्यालु 6 आयो। दुवै पोजिटिभमा छ 15 आयो र 6 अब हामी y = 15 आयो। अब 15 लिँदा हामी पहिला हामी y को भ्यालु 15 लिँदा x = 21 - y = कति 21 बाट 15 माइनस गर्दा 6 हुन्छ। फ्रम 1 बाट हामी केस 1 बाट लिएको छौं यहाँ। अब फ्रम केस भन्दाखेरि यो 1 को हामी के 6 लिन्छौं। अब 6 लिँदा x = 21 - y = कति हुन्छ 21 - 6 = 15 भयो। अब दुईवटा प्राकृतिक संख्या आयो र 6 र 15 आयो इसको एन्सर। अब क्वेशन नम्बर हामी अर्को 13 गर्छौं। क्वेशन नम्बर 13 मा के छ भन्दाखेरि यदि दुई जना दाजुभाइ उमेर बीचको फरक 4 वर्ष र गुणनफल 221 भए दाजु र भाइको उमेर कति होला। अब दाजुभाइको उमेर कति होला। अब त्यसको उमेर बीचको फरक भन्दाखेरि यो माइनस कति 4 वर्ष हो र गुणनफल भन्दाखेरि कति प्रोडक्ट गर्दा कति 221 भयो। मानौ दुई जना दाजुभाइको उमेर क्रमशः x वर्ष र y वर्ष छ। प्रश्न अनुसार केस 1 मा पहिलाको जस्तो यो क्वेशन छ सेम सिमिलर पहिलाको जस्तो क्वेशन छ हामी त्यही अनुसार यहाँ सोल्भ गर्न सकिन्छौं। त यहाँ के छ भन्दाखेरि x - y = 4 र x - y = 4 यो के छ भन्दाखेरि यो फरक छ भन्दाखेरि उमेर बीच फरक डिफरेन्स छ भन्दाखेरि यो र अब x = कति आयो भन्दाखेरि 4 + y हुन्छ। यो माइनस छ त्यहाँ प्लस हुन्छ। तब यो केस 1 मा x = 4 + 4। अब केस 2 मा के छ प्रोडक्ट गर्दा x y = 221 भयो। अब x को भ्यालु यहाँ पुट गर्छौं। केस 2 मा हामी केस 1 को x को भ्यालु यहाँ पुट गर्दा 4 + y * y = कति
221 भयो। अब यहाँ यो अब यहाँ मल्टिप्लाई गर्दा यहाँ हामी यहाँ मल्टिप्लाई गर्छ 4 ले यहाँ मल्टिप्लाई गर्छौं भन्दाखेरि यहाँ y यहाँ y into 4 गर्दा 4y हुन्छ र y into y गर्दा y स्क्वायर त y स्क्वायर प्लस 4y स्क्वायर माइनस यहाँ 221 यहाँ पोजिटिभ छ यता आउँदा माइनस हुन्छ नेगेटिभमा भयो माइनस 221 इक्वल टु 0 भयो। अब यसबाट हामी पहिलाको प्रक्रिया जस्तै हामी पहिला यहाँ y कमन लिन सकिन्छ। अब यहाँबाट हामी के गर्छौं भन्दाखेरि y इन्टु अब फर्स्ट इन्टु लास्ट गर्ने पहिलाको प्रक्रिया जस्तो फर्स्ट इन्टु लास्ट गर्दा कति 7 माइनस 17 माइनस 13 गर्दा कति हुन्छ भन्दाखेरि माइनस गर्दा 4 हुन्छ। अब कति 4y हुन्छ। अब 17 इन्टु 13 गर्दा कति हुन्छ भन्दाखेरि यो माइनस इन्टु गर्दा भन्दाखेरि प्रोडक्ट गर्दा कति भयो 221 हुन्छ। अब यो सेम हो। अब यसबाट हामी के भन्दाखेरि पहिला जस्तो कमन लिन सकिन्छौं। अब यसबाट दुईटैबाट यो दुईटैबाट y स्क्वायर प्लस 17 y बाट हामी कमन लिन सकिन्छौं जसमा हामी y कमन लिन सकिन्छौं। त y कमन लिइसक्यो y प्लस 17 बाँकी रह्यो अब माइनस यो दुईटैबाट हामीले 30y माइनस 221 बाट हामी कमन लिन सकिन्छौं। 13 कमन लिँदा माइनस 13 इन्टु y प्लस 17 इक्वल टु 0 भयो। अब दुईटा केस आइसक्यो हामीले यहाँ। अब यो दुईटा भन्दाखेरि यो दुईटा सिमिलर भयो त यहाँ सिमिलर एक ठाउँमा लेख्ने y प्लस 17 अर्को यहाँ y माइनस 13 एक ठाउँमा लेख्ने y माइनस 13 एक ठाउँमा लेखिसकेका छौं। अब यहाँ दुईटा केस आयो भन्दाखेरि y प्लस 17 र y माइनस 13 आयो। अब y प्लस 17 इक्वल टु 0 गर्दा y इक्वल टु माइनस 17 भयो र y इक्वल टु अब y माइनस 13 इक्वल टु 0 गर्दा y इक्वल टु कति हुन्छ भन्दाखेरि 13 भयो। त अब हामी यसमा के बुझ्न सकिन्छ भने कुनै व्यक्तिको उमेर माइनसमा हुँदैन। कुनै मेरो तिम्रो कसैको उमेर माइनसमा हुन सक्दैन। माइनस 17 वर्ष असम्भव छ उमेर लिन किन माइनसमा उमेर हुन सक्दैन। त्यसकारण यहाँ y इक्वल टु 13 यो हुन सकिन्छ। 13 भन्दाखेरि यो 13 वर्ष y इक्वल टु 13 वर्ष हुन सकिन्छ। त x इक्वल टु 4 प्लस y भन्दाखेरि अब दुईटा भ्यालु पत्ता लगाउनु पर्ने हो दुईजना दाजुभाइको। त y इक्वल टु भन्दाखेरि यो y दाजु र भाइ त भन्दाखेरि यो कति दाजुको उमेर आइसक्यो 13 अब भाइ कति होला अब 13 x इक्वल टु 4 प्लस y इक्वल टु 13 प्लस 4 इक्वल टु 17 फ्रम 1 बाट हामी त दुईजना दाजुभाइको उमेर कति हो 17 वर्ष र 13 वर्ष। अब दाजुको उमेर कति 17 वर्ष र भाइको उमेर कति 13 वर्ष भइसक्यो एन्सर। अब क्वेशन नम्बर 14 को क्वेशन नम्बर 14 मा के सोधिएको छ भन्दाखेरि दुईजना दाजु र भाइको हालको उमेर भन्दाखेरि प्रेजेन्ट इयर्स भन्दा प्रेजेन्ट उमेर कति छ भन्दाखेरि त्यसको योगफल गर्दा 22 वर्ष र उनीहरूको उमेरको गुणनफल 125 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ भन्दा पत्ता लगाउनु होस्। मानौ दुईजना दाजुभाइको उमेर क्रमशः यहाँ दिएको छ x वर्ष र y वर्ष। अब यो सेम कन्डिसन हो पहिलाको जस्तो यो 12 13 जस्तो सेम कन्डिसन यसमा पनि छ। त्यसअनुसार x प्लस y इक्वल टु 22 x इक्वल टु 22 माइनस y भयो। अब यसको योगफल भन्दाखेरि x y इक्वल टु 122। अब यसमा हामी x को भ्यालु यहाँ केस 1 बाट x को भ्यालु यहाँ केस 2 मा राख्छौ x को ठाउँमा त 22 माइनस y इन्टु y इक्वल टु 120। अब यसलाई हामी सोलुसन गर्दा कति भन्दाखेरि दुईटा कन्डिसन आयो y माइनस 12 इक्वल टु 0 हुन्छ र y माइनस 10 इक्वल टु 0 हुन्छ। अब यहाँ आइदर दुईटा कन्डिसन y माइनस 12 इक्वल टु 0 त्यसको कति y इक्वल टु 12 हुन्छ। अब अर्को कन्डिसन आयो y माइनस 10 इक्वल टु 0 हुन्छ। त अब y इक्वल टु 10 वर्ष भयो। अब हुन दुईटा y को भ्यालु पाइसक्यो y इक्वल टु 10। अब x इक्वल टु 22 माइनस y गर्दा 22 माइनस 10 गर्दा भन्दाखेरि 12 आयो फ्रम 1 भन्दाखेरि फ्रम 1 केसबाट आयो केस 1 बाट यहाँ 12 आयो। त भाइको उमेर दाजु भन्दा कतिले बढी छ भन्दाखेरि भाइको उमेर दाजु भन्दा बढी सम्भव असम्भव भयो। किनभने यहाँ असम्भव हुन्छ किनभने यो भाइको उमेर
दाइको उमेर बढी असम्भव मतलब यो भाइको उमेर बढी हुन सक्दैन किन दाइको उमेरभन्दा भाइको उमेर त बढी हुन सक्दैन किनभने दाइ जहिले पनि जेठ हुन्छ र भाइ छोटो हुन्छ भन्दाखेरि यसको उमेर 12 भए भन्दाखेरि यो भाइको उमेर 12 भएकाले यो असम्भव छ भन्दाखेरि यो असम्भव नराख्ने 12 नराख्ने। अब दुईजना दाजुभाइको उमेर क्रमशः 12 वर्ष र 10 वर्ष हुन्छ। क्वेसन नम्बर 15 अब 15 क्वेसन नम्बर 15 मा के सोधेको छ भने दुईजना दिदी र बहिनीको हालको उमेर अन्तर 3 वर्ष उनीहरूको उमेरको गुणनफल 180 छ भन्दाखेरि 180 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ पत्ता लगाउनुहोस्। अब यसको सल्युसन गर्दा मानौ दुईजना दिदी र बहिनीहरूको हालको उमेर क्रमशः x वर्ष र y वर्ष छ। अब प्रश्न अनुसार केस 1 मा के छ डिफरेन्स भन्दाखेरि उमेरको यहाँ दुईजना दिदी र बहिनी हालको उमेरको अन्तर भन्दाखेरि माइनस हुन्छ त x - y = 3 भयो। अब यसमा गुणनफल भन्दाखेरि मल्टिप्लाई अब केस 2 मा कहाँ मल्टिप्लाई x y = कति हुन्छ 180 भयो। दुईटा केस भयो त अब केस 1 को x को भ्यालु कति आयो 3 + y x = 3 + y। अब केस 2 मा x + y = 180। अब केस 2 मा केस 1 को x को भ्यालु पुट गर्दा x को यहाँ x 3x = कति हुन्छ 3 + y * y = 180 भयो। अब यसलाई हामी सल्युसन गर्दा अब 3 मा y ले मल्टिप्लाई गर्दा कति 3y भयो। अब y ले y मा मल्टिप्लाई गर्दा y² भयो। अब y² + 3y माइनस अब यो पोजिटिभमा छ प्लसमा छ त प्लस 180 यहाँ इक्वलको अपोजिट साइडमा आउँदा माइनस हुन्छ त माइनस 180 आयो। अब माइनस 180 आयो = 0 हुन्छ। अब यो सल्युसन गर्दा अब फर्स्ट लास्ट गर्नुपर्ने हो। अब फर्स्ट लास्ट गर्दा 180 हुन्छ। अब यहाँ y अब y * 15 बाट 12 घटाउँदा कति 15 बाट घटाउँदा 3 हुन्छ भन्दाखेरि यो 3y हुन्छ प्लस 3y हुन्छ। अब यो 15 * 12 गर्दा कति हुन्छ भन्दाखेरि 180 हुन्छ भन्दाखेरि यो कन्डिसन मिलेको छ। यो दुईटै शब्द मिलेको छ अंक मिलेको छ y * 15 - 12 यो मिलेको छ। अब यसबाट हामी के गर्छौं y ले 15 मल्टिप्लाई गरेर र y ले -12 मल्टिप्लाई गर्दा कति हुन्छ y² + 15y - 12y - 180 = 0 हुन्छ। अब यो दुईटैबाट कमन लिन्छ पर y² + 15y बाट कमन लिँदा y कमन लिन्छ त y कमन लिँदा कति आयो भन्दाखेरि y * y + 15 आयो। अब यो दुईटैबाट 12y र -12y र -80 180 बाट कमन लिँदा कति हुन्छ भन्दाखेरि यो दुईटैबाट 12 कमन लिन सकिन्छ -12 त -12 कमन लिँदा -12 कमन लिसके। अब बाँकी रह्यो के y + 15 = 0 हुन्छ। अब यो दुईटै सिमिलर एक ठाउँमा लेख्ने त y + 15 एक ठाउँमा लेखिसक्यो र यो दुईटै y - 12 एक ठाउँमा लेख्ने त y - 12 एक ठाउँमा = 0 भयो। अब यो दुईटै कन्डिसन आयो। अब आइदर दुईटैले हामी के गर्छौं y + 15 = 0। अब y = यो पोजिटिभ छ यता इक्वलको अपोजिट साइडमा आउँदा माइनस हुन्छ त -15। अब कुनै पनि -15 अघिल्लो हामी भनिसकेका छौं क्वेशनमा माइनस उमेर माइनसमा आउँदा यहाँ असम्भव छ उमेर माइनसमा आउन सकिदैन त यो असम्भव भएकाले यो हामी लेख्न सकिदैन यो उमेर मान्न सकिने छैन। अब अर्को के छ भन्दा y - 12 = 0 हुन्छ त y - 12 = 0 तब यसमा हामी y = 12 अब यो पोजिटिभ आयो। अब यसलाई हामी लिन सकिन्छौं। अब y = 12 अब when y = 12 लिँदा x = 3 + y अब 3 + y को भ्यालु 12 गर्दा 15 भयो। अब फ्रम 1 केस 1 बाट हामी दुईजना दिदी र बहिनीको हालको उमेर क्रमशः 15 वर्ष र 15 वर्ष छ भन्दाखेरि यो 15 वर्ष यहाँ 12 वर्ष हुन्छ 15 वर्ष र 12 वर्ष हुन्छ दिएको छ। अब क्वेशन नम्बर 16 मा क्वेशन नम्बर 16 को क बाबु र छोरीको हालको उमेर बाबु र बुवा र छोरीको दुईटै रिलेसन बीचको बुवा र छोरी हालको उमेर क्रमशः 40 वर्ष र 13 वर्ष भन्दाखेरि बुवाको उमेर 40 वर्ष र छोरीको उमेर
13 वर्ष छ। अब कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 198 थियो पत्ता लगाउनुहोस्। अब कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल भन्दाखेरि मल्टिप्लिकेसन प्रोडक्ट गर्दा 198 थियो पत्ता लगाउनुहोस्। अब मानौ y वर्ष अघि तिनीहरूको उमेरको गुणनफल यति थियो भन्दाखेरि 198 थियो। अब प्रश्न अनुसार हामी प्रश्न अनुसार सोल्भ गर्छौँ। अब यसमा हामी 40 माइनस y, 40 माइनस y इन्टु 13 माइनस y, 40 माइनस y इन्टु 13 माइनस y इक्वल टु 198 भयो यिनीहरूको प्रोडक्ट। अब यसबाट हामी के गर्छौँ भन्दाखेरि यहाँ अब हामी यसमा के छ अपोजिट पहिलाको हामी के फर्स्ट इन्टु लास्ट गर्दा त्यो कन्डिसन आउँछ भन्दाखेरि स्टेप बाई। अब यसको अपोजिट गर्दा हामी यहाँ के हुन्छ भन्दाखेरि 40 माइनस y को भन्दाखेरि यो 13, यो 13 है 13 माइनस y, 30 माइनस y। अब यहाँ 30 माइनस y यो दुईटा सिमिलर भयो भन्दाखेरि यो यसमा कमन के छ भन्दाखेरि यहाँ 40 र 13 माइनस y को बीचको कमन 40 छ र यसमा 13 माइनस y को बीचको कमन के छ भन्दाखेरि y छ। अब यहाँ y भइसक्यो। अब यसमा के छ भने मल्टिप्लाई गर्दा यहाँ अब यहाँ के छ भन्दा आयो y स्क्वायर। अब यो दुईटाले मल्टिप्लाई गर्दा 40 इन्टु 13 गर्दा मल्टिप्लाई गर्दा 520 आयो माइनस। अब यो 40, अब यो 40y आयो यहाँ माइनस 40y आयो, माइनस 40y मा 40 ले मल्टिप्लाई गर्दा माइनस 40y माइनस। अब यसमा माइनस y इन्टु 13 गर्दा माइनस 13y। अब यो माइनस र यो माइनस यहाँ माइनस इन्टु माइनस प्लस हुन्छ त माइनस y इन्टु माइनस y गर्दा प्लस y स्क्वायर आइसक्यो। अब इक्वल टु 198। अब यसमा हामी क्रमबद्ध लेख्ने। अब y स्क्वायर माइनस यो माइनस 40y र माइनस 13y लाई जोड्दा कति हुन्छ माइनस 53y हुन्छ। अब y स्क्वायर माइनस 53y प्लस यो यसबाट हामी के गर्छौँ भन्दाखेरि यहाँ 522 बाट 198 माइनस गर्दा 322 हुन्छ। अब कति आयो भन्दाखेरि y स्क्वायर माइनस 53y प्लस 322 इक्वल टु 0 भयो। अब फेरि हामी अब यसलाई सल्युसन गर्दा y स्क्वायर माइनस यसबाट हामी के भन्दाखेरि यो कमन झिक्न फर्स्ट एन्ड लास्ट फेरि हामी गर्छौँ। यहाँ फर्स्ट एन्ड लास्ट गर्दा 322 भयो। अब 322 यहाँ के छ भन्दाखेरि 4 यो दुईटा अङ्क हो 46 प्लस 7 गर्दा कति हुन्छ भन्दाखेरि 53 हुन्छ र यसमा 46 इन्टु 7 गर्दा 322 हुन्छ। त यो मिले खाले यहाँ। अब यसमा हामी मल्टिप्लाई गर्छौँ यहाँ त y स्क्वायर माइनस अब y ले 46 मा मल्टिप्लाई गर्दा माइनस y इन्टु 46 गर्दा माइनस 46y। अब यो माइनस y इन्टु प्लस 7 गर्दा माइनस 7y हुन्छ। अब यहाँ y स्क्वायर माइनस 46y माइनस 7y प्लस 322 इक्वल टु 0 भयो। अब यसबाट हामी दुईटैबाट यहाँ कमन झिक्न सकिन्छ। यहाँ कमन झिक्दा यहाँ के y कमन झिक्न सकिन्छ त यहाँ y कमन झिक्दा y माइनस 46 भयो र यस दुईटैबाट हामी के 7 कमन झिक्न सकिन्छौँ त यहाँ माइनस 7 कमन झिक्दा माइनस 7 इन्टु y माइनस 46 भयो। यो दुईटा सिमिलर भएकाले यहाँ सिमिलर एक ठाउँमा लेख्ने त माइनस 46 र यो दुईटा y माइनस 7 यहाँ अर्को ठाउँमा इन्टु y माइनस 7 इक्वल टु 0 भयो। अब यो दुईटा केस आयो। अब आइदर y माइनस 46 इक्वल टु 0 हुन्छ भन्दाखेरि y इक्वल टु 46 हुन्छ। अब y माइनस 7 इक्वल 7 भन्दाखेरि यो 46 असम्भव किन छ भन्दाखेरि त्यो बुबा र छोरीको हालको उमेर क्रमशः बुबाको उमेर त 40 वर्ष छ भन्दाखेरि यो 40 वर्ष भइसक्यो असम्भव छ भन्दाखेरि यो उमेर त 40 सम्म हद छ भन्दाखेरि 46 सम्म छ अहिले तर 46 कसरी हुन्छ त्यो असम्भव हुन सकिन्छ। त्यसकारण यो हुन सकिँदैन। र अर्को के छ भन्दाखेरि अर्को यहाँ 4 माइनस y
y माइनस 7 इक्वल टु 0 हुन्छ तब y इक्वल टु 7 हुन्छ यो छ। अब 7 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 198 थियो। अब क्वेशन नम्बर 16 को ख मा के छ भन्दाखेरि आमा छोरीको हालको उमेर क्रमशः 34 वर्ष र 4 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ पत्ता लगाउनुहोस्। मानौ y वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ। अब यो क्वेशन नम्बर यो भन्दा 16 को क जस्तो यो ख पनि छ, सेम कन्डिसन सेम छ भन्दाखेरि यो सेम तरिकाले हामी सोल्भ गर्न सकिन्छ। तपाईहरु गर्न सकिन्छ, यो बुझ्यो भने यो तपाईले पक्कै गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर ग के छ भन्दाखेरि अहिले बाबु र छोराको उमेर क्रमशः 35 वर्ष र 1 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 240 हुन्छ पत्ता लगाउनुहोस्। अब त्यो पनि यो सेम कन्डिसन हो। कति वर्षपछि भन्दाखेरि यसमा प्लस गर्नुपर्ने हो, अघि भन्दाखेरि माइनस गर्नुपर्ने हो र पछि भन्दाखेरि यो पोजिटिभ छ भन्दाखेरि यो त्यसमा प्लस गर्नुपर्ने हो। यसमा प्लस गर्दा सेम कन्डिसन हो, पहिले जस्तो हामी सोल्भ गर्छौं। त गर्दा यसमा के 5 वर्षपछि तिनीहरूको उमेर गुणनफल 400 हुन्छ। अब यो भइसक्यो र सेम यस्तै यहाँ घ मा के छ भन्दाखेरि एक जोडी श्रीमान र श्रीमतीको हालको उमेर क्रमशः 35 वर्ष र 27 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 425 थियो पत्ता लगाउनु छ। अब यसमा के छ भन्दा अघि भन्दाखेरि यसमा माइनस हुन्छ, त अब 35 माइनस y इन्टु 27 माइनस y हुन्छ। अब यसमा अघि भन्दाखेरि यसमा माइनस हुन्छ। अब यसलाई सोलुसन गर्दा यसमा के 10 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 425 थियो। अब क्वेशन नम्बर 17 को क मा के छ भन्दाखेरि एउटा समकोणी त्रिभुजको कर्ण 25 मिटर छ। यदि बाँकी दुई भुजाको नापको फरक 17 मिटर भए बाँकी भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्। कर्ण कति 25 मिटर छ र यदि बाँकी दुई भुजाको नापको फरक भन्दाखेरि डिफरेन्स फरक माइनस गर्दा के 17 हुन्छ। त अब यहाँ मानौ बाँकी दुई भुजाको नाप ym र y प्लस 17 m छ। प्रश्न अनुसार x इक्वल टु 25 हाइपोटेन्युस यहाँ 25 दिएको छ र 25 m एन्ड b इक्वल टु y एन्ड p इक्वल टु y प्लस 17 हुन्छ भन्दाखेरि यो अब वी नो दैट p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h हाइपोटेन्युस को यो फर्मुला हो। h पत्ता लगाउनु पर्नेमा हाइपोटेन्युस को फर्मुला हो p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर। अब यो फर्मुला हामी यो सोलुसन गर्छौं। अब हामी यहाँ p को भ्यालु कति दिएको छ भन्दाखेरि यहाँ p को भ्यालु y प्लस 17। अब y प्लस 17 को स्क्वायर प्लस b को भ्यालु कति बेस भन्दाखेरि y b इक्वल टु y। अब y को स्क्वायर इक्वल टु अब यहाँ h कति 25। अब 25 को स्क्वायर गर्दा ओ 25 मिटर छ भन्दाखेरि यो 25 को स्क्वायर गर्दा कति हुन्छ 625 हुन्छ यहाँ। तब यो क्वेशनलाई हामी सोल्भ गर्दा कति सोल्भ गर्दा भन्दाखेरि यो y प्लस 17 को होल स्क्वायर यो फर्मुला है, a प्लस b को होल स्क्वायर को फर्मुला है, a स्क्वायर प्लस 2ab प्लस b को स्क्वायर यो फर्मुला हामी यो यसलाई हामी राख्छौं। त्यहाँ अब सोलुसन गर्दा के छ y स्क्वायर प्लस 2 इन्टु y स्क्वायर प्लस 2 इन्टु y इन्टु 17 प्लस 17 को होल स्क्वायर प्लस y को होल स्क्वायर इक्वल टु कति आयो भन्दाखेरि 625 हुन्छ। अब यसलाई हामी सोलुसन गर्दा कति आयो भन्दाखेरि आइदर दुईटा केस आयो के छ y प्लस 24 इक्वल टु 0 र y माइनस 7 इक्वल टु 0। तब और y माइनस 7 इक्वल टु 0 भन्दाखेरि y इक्वल टु 7 र अर्को के छ y प्लस 24 इक्वल टु 0 र y इक्वल टु माइनस 24। अब यो माइनस 24 आयो भन्दाखेरि कुनै पनि वस्तुको भन्दाखेरि यो माइनस डिक्रिजिङमा त्यसको हाइट हुन सक्दैन, किन त्यसको हाइट भन्दाखेरि अघिल्लो भन्दाखेरि पोजिटिभमा कुनै पनि वस्तुको हाइट भन्दा पोजिटिभले जनाउँछ, पोजिटिभ जनाउँछ। त्यसकारण यो 24 वर्ष असम्भव छ। यहाँ 24 यहाँ वर्ष हुन सक्दैन, 24 मिटर हुन्छ, यो 24 मिटर असम्भव छ। अब p यहाँ y माइनस 7 इक्वल टु 0 अब y इक्वल टु 7 यो सम्भव छ।
7 सम्भव छ। तब y इक्वल टु के छ भने y इक्वल टु b, तब p इक्वल टु y। अब b इक्वल टु y भन्दाखेरि y इक्वल टु b हुन्छ। तब के भ्यालु b को भ्यालु 7 आयो। अब p इक्वल टु कति होला त p इक्वल टु y प्लस 17। अब y को भ्यालु कति आयो भन्दाखेरि 7, त 7 प्लस 17 गर्दा 24 मिटर आयो। अब बाँकी भुजाहरूको लम्बाइ 7 मिटर र 24 मिटर हुन्छ। अब क्वेसन नम्बर ख मा के छ भन्दा एउटा समकोणित त्रिभुजको कर्ण छोटो भुजाको दोब्बर भन्दा पनि 6 मिटरले बढी छ यदि बाँकी रहेको भुजा कर्ण भन्दा 2 मिटरले कम छ भने भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्। यो पहिला क्वेसन जस्तो पनि सेम मिल्दो जुल्दो क्वेसन छ। अब यसलाई हामी सोलुसन गर्छौँ। त मानौ छोटो भुजाको नाप लम्ब भन्दाखेरि नाप y मिटर छ, कर्ण 2y प्लस 6 मिटर छ र बाँकी रहेको भुजाको आधार भन्दाखेरि यो बेस 2y प्लस 4 मिटर छ। अब प्रश्न अनुसार y इक्वल टु p इक्वल टु y मिटर, b इक्वल टु 2y प्लस 4 मिटर एन्ड h इक्वल टु हाइपोटेनियस 2y प्लस 6 मिटर भयो। अब यो हाइपोटेनियसको फर्मुला हामी यहाँ युज गर्छौँ, p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर। यस फर्मुला हामी युज गर्दा सेम पहिलाको जस्तै सोलुसन गर्दा हामीले के आयो, दुईटा कन्डिसन पढ्यो यहाँ आइसक्यो, y माइनस 10 र y माइनस 10 इन्टु y प्लस 2 इक्वल टु 0 आयो। तब y माइनस 10 इक्वल टु 0 गर्दा y इक्वल टु 10 हुन्छ। अब और y प्लस 2, अब y प्लस 2 इक्वल टु 0, तब y इक्वल टु माइनस 2। अब यो असम्भव छ किनकि हाइट माइनसमा हुन सकिँदैन, त्यसकारण हाइट माइनसमा हुन नसके कारण यो 2 मिटर यहाँ दिएको छ। भन्दाखेरि यो डेप्थ भन्दाखेरि माइनस जनाउँछ, डेप्थ भन्दाखेरि गहिराइ माइनस, त त्यसमा माइनस युज गर्न सकिँदैन, तर त्यो माइनसले बुझ्दा त्यो माइनस जनाउँछ र हाइट भन्दाखेरि यो पोजिटिभ जनाउँछ, त्यसकारण यहाँ माइनस आउन सक्दैन, न हाइटमा आउँछ न डेप्थमा माइनस आउँछ। अब p इक्वल टु भन्दाखेरि यो y भन्दाखेरि कति आयो भन्दाखेरि माइनस 2 हुन सक्दैन र यो y को भ्यालु 10 आयो। अब y इक्वल टु 10 भन्दाखेरि y इक्वल टु p हो। तब यहाँ p भन्दाखेरि p इक्वल टु y इक्वल टु 10 मिटर आयो, p इक्वल टु y 10 मिटर आयो। b इक्वल टु भन्दाखेरि 2y प्लस 4। अब 2 इन्टु y को भ्यालु 10, 2 इन्टु 10 प्लस 4 गर्दा 24 मिटर आउँछ। अब h इक्वल टु 2y प्लस 6, अब 2 इन्टु 10 प्लस 6 गर्दा 26। अब भुजाहरूको लम्बाइ 10 मिटर, 24 मिटर र 26 मिटर हुन्छ। अब क्वेसन नम्बर ग मा एउटा आयतकार जग्गाको क्षेत्रफल 150 वर्ग मिटर र परिमिति 50 मिटर छ। उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ गणना गर्नुहोस्। अब a इक्वल टु एरिया भन्दाखेरि त्यो आयतकार जग्गाको एरिया कति 150 स्क्वायर मिटर छ र त्यसको p परिमिति भन्दाखेरि पेरिमिटर 50 मिटर छ, 50 मिटर छ भन्दाखेरि केस 1 हो। पहिला हामी पेरिमिटरको फर्मुला के हो, 2 इन्टु l प्लस b भन्दाखेरि 2 इन्टु l प्लस b इक्वल टु 50। अब पेरिमिटरको फर्मुला त l प्लस b इक्वल टु 25 हुन्छ भन्दाखेरि यो 50 मा 2 ले डिभाइड गर्दा 25 हुन्छ। अब l इक्वल टु कति हुन्छ भन्दाखेरि 25 माइनस b, l इक्वल टु 25 माइनस b हुन्छ। अब केस भन्दाखेरि यसमा हामी केस 2 मा LB भन्दाखेरि l इन्टु b, यो आयतकारको मतलब यो एरियाको फर्मुला हो, l इन्टु b इक्वल टु 150 भयो। अब l को भ्यालु यहाँ केस 2 मा केस 1 को l को भ्यालु पुट गर्दा l को भ्यालु कति आयो 25 माइनस b, और 25 माइनस b यसमा पुट गर्दा कति 25 माइनस b इन्टु b इक्वल टु 150 आयो। अब यो b ले 25 मा मल्टिप्लाई गर्दा र यो b ले माइनस b मा मल्टिप्लाई गर्दा कति माइनस b स्क्वायर प्लस 22b माइनस यो पोजिटिभ यता पोजिटिभ 150 इक्वलको अपोजिट साइडमा हुँदा के त माइनस 150 भइसक्यो। अब इक्वल टु 0। अब यसलाई सोलुसन गर्दा सेम पहिलाको फर्स्ट इन्टु लास्ट कमन लिएर हामी सबै सोलुसन गर्दा कति आयो भने यो दुईटा कन्डिसन आयो सेम, माइनस 15 माइनस b इक्वल b माइनस 15 इन्टु b माइनस 10 आयो, और दुईटा कन्डिसन आयो। अब आइदर b माइनस 15 इक्वल टु 0, b इक्वल टु 15 आयो, b माइनस 10 इक्वल टु 0, त b इक्वल टु 10 मिटर आयो। अब दुईटा आयो,
अब दुईटाबाट कुन लिने अब b इक्वल टु 10 b इक्वल टु 10 अब l इक्वल टु कति हुन्छ भन्दाखेरि हो वेन अब b इक्वल टु 10 लिँदा l को भ्यालु कति हुन्छ त l इक्वल 25 माइनस b गर्दा 25 माइनस 10 गर्दा 15 हुन्छ। अब फ्रम इक्वेसन 1 भन्दाखेरि केस 1 बाट हामी यहाँ सोल्भ लिएका छौं l इक्वल टु 25 माइनस b केस 1 मा l इक्वल टु 25 माइनस b। अब यसलाई सल्युसन गर्दा कति आउँछ भने उक्त जग्गाको लम्बाइको र चौडाइ क्रमशः 15 मिटर र 10 मिटर लम्बाइ भन्दाखेरि यो 15 मिटर हो र चौडाइ 10 मिटर किनभने लम्बाइ चौडाइ भन्दा लम्बाइ ठुलो हुन्छ त्यसकारण यहाँ लम्बाइ 15 मिटर र चौडाइ 10 मिटर हुन्छ। यो एन्सर भइसक्यो। अब यसको घमा एउटा आयताकार जग्गाको क्षेत्रफल 54 वर्ग मिटर 54 भन्दाखेरि 54 वर्ग मिटर हो र परिमिति कति 30 मिटर छ। अब उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लाग्नु पर्ने सेम कन्डिसनमा पहिला जस्तो इसको एरिया 54 स्क्वायर मिटर र परिमिति 30 मिटर हो। सेम केस 1 यो पेरिमिटरको यो फर्मुला 2 * l + b = 30 र अब 30 मा 2 ले डिवाइड गर्दा 15 हुन्छ। अब l + b = 15 अब l = 15 - b यो केस 1 आयो। अब यो केस 1 केस 2 मा हामी पुट गर्दा l * b = यो l * b = 54 अब 54 भन्दाखेरि यो के को फर्मुला छ एरियाको फर्मुला हो आयताकार वस्तुको आयताकार जग्गाको एरियाको फर्मुला हो। अब 50 l को भ्यालु यहाँ पुट गर्छ 50 - b * b = 54 अब यो सेम भन्दा यो मल्टिप्लाई गर्ने कमन मल्टिप्लाई गर्ने सबै गर्ने यहाँ फर्स्ट एन्ड लास्ट गर्ने कमन लिने सबै गरेर यहाँ सल्भ गर्दा आयो कति उक्त जग्गाको लम्बाइ र चौडाइ क्रमशः 9 मिटर र 6 मिटर आइसक्यो। अब अङ्गमा सेम क्वेशन छ एउटा आयतको वर्ग त्यसको चौडाइ भन्दा 16 मिटर बढी छ भन्दाखेरि त्यसको लम्बाइ 24 मिटर छ। उक्त आयतको क्षेत्रफल कति होला अब क्षेत्रफल पत्ता लाग्नु पर्ने हो। यसमा के छ भन्दाखेरि यो सल्युसन मान हो आयतको चौडाइ b = b मिटर छ विकर्ण d = डायगोनल भन्दाखेरि विकर्ण b + 16 मिटर र लम्बाइ l = 24 मिटर। अब वी नो दैट अब यो फर्मुला हो p² + b² = यो हाइपोटेन्युस को फर्मुला यो फर्मुला हामी पुट गर्दा b को भ्यालु कति आयो भन्दाखेरि 10 मिटर आइसक्यो b को भ्यालु 10 मिटर भयो। अब नाउ l = 24 मिटर र b = 10 मिटर एन्ड पता पत्ता लाग्नु पर्ने तब आयताकार वस्तुको आयताकार जग्गाको एरिया पत्ता लाग्नु पर्यो l * b चाहियो हामीले दुईटा त लम्बाइ र इन्टु चौडाइ त लम्बाइ इन्टु चौडाइ गर्दा विन्डो डायड a = l * b गर्दा 24 * 10 गर्दा 240 स्क्वायर मिटर आयो। आयतको क्षेत्रफल यति आयो। र यसको चमा के त एउटा आयताकार जग्गाको क्षेत्रफल कति छ भन्दाखेरि 2000 वर्ग मिटर भन्दाखेरि 2000 स्क्वायर मिटर र पेरिमिटर 180 मिटर छ भने उक्त जग्गालाई वर्गाकार बनाउन लम्बाइ अथवा चौडाइलाई कति प्रतिशत घटाउनु र गणना गर्नुहोस्। र अब सल्युसन ए भन्दाखेरि एरिया 2000 स्क्वायर मिटर र पेरिमिटर 180। अब केस 1 र केस पहिला जस्तो हामी केस 1 र केस 2 गर्दा हामी के b को भ्यालु 4 मिटर आयो र l कति आयो भने l यहाँ 19 - b गर्दा कति 50 मिटर आयो। अब केस 1 बाट हामी दिएको छ यहाँ अब l कति l आयो 50 मिटर र b आयो 40 मिटर आयो। अब घटाउनु पर्ने भन्दाखेरि यसमा घटाउनु पर्ने हो घटाउनु पर्ने प्रतिशत l - b / l * 100%। अब 50 - 40 / 50 गर्दा कति आयो 25% आयो 20 अब 20% आयो। अब यहाँ के छ लम्बाइलाई 20% लाई घटाउनु पर्छ किनकि लम्बाइलाई घटाउँदा मात्र वर्ग हुन्छ भन्दाखेरि यसलाई लम्बाइले के लम्बाइ यो सबभन्दा यो 50 मिटर अब के 20% माइनस गर्दा यो कति हुन्छ 40 हुन्छ 40 मिटर हुन्छ र यो 40 मिटर भयो यो 40 मिटर भयो भने यो वर्गाकार जग्गा भयो। वर्गाकार जग्गाको फर्मुला l² अथवा b² हुन्छ। अब यसको लम्बाइलाई 20% लाई घटाउनु पर्छ किनकि लम्बाइ घटाउँदा मात्र वर्ग बन्छ। अब क्वेशन नम्बर 18 क्वेशन नम्बर 18 मा के छ दुई अंकले बनेको एउटा संख्या त्यसको अंकहरूको योगफलको 4 गुणा र अंकहरूको गुणनफलको 3 गुणा छ भन्ने उक्त संख्या कति होला पत्ता लगाउनुहोस्। मानव दुई अंकहरू x र y हुन्। दुई अंकले बनेको एउटा संख्या 10x + y
अब केस 1 भयो 10x + y = 4 * x + y। अब यसलाई हामी सोल्भ गर्दा 10x + y = 4x + 4y। अब यो 4 ले x मा मल्टिप्लाई गर्ने र यो 4 ले + y मा मल्टिप्लाई गर्दा यति आयो। अब 10x - 4x। अब यो 4x यहाँ 10x मा माइनस गर्दा 10x - 4x = 4y - 4 गर्दा कति आयो भन्दा 6x = 3y आयो। अब यो केस 1। अब y = कति हुन्छ भन्दा 2x। अब y = 2x यो पहिलो केस हो। र दोस्रो केसमा 10x + y = 3xy हुन्छ। अब यहाँ y को भ्यालु यहाँ पुट गर्छ। अब 3x + y को भ्यालु कति 2x छ। र 2x = 3 * x को भ्यालु कति 2x भन्दाखेरि यो x * y को भ्यालु यहाँ 2x 2x। अब यसलाई सल्युसन गर्दा कति x 12x = 6x² हुन्छ। अब यसलाई 6x² - 12x = 0। अब 6x यसमा हामी कमन लिन सकिन्छ। यहाँ 6x कमन लिन सकिन्छौँ। त्यसमा x माइनस अब x माइनस कति 2 भयो भने 6x * x - 2 = 0 भयो। अब यो कन्डिसन आयो। अब x मा 6x = 0। अब x = कति हुन्छ 0 हुन्छ। अब r अब और x = कति x = 2 भयो भन्दाखेरि x = 2 भए x = 2 = 0 * x = 2 हुन्छ। अब y = 2x। अब y = 2x भन्दाखेरि यो केस 1 हो। y = कति 2x छ। तब 2x मा 2x अब x को भ्यालु 2 आयो। पोजिटिभ 2x मा 2 * 2 गर्दा 4 आयो। अब फ्रम केस 1 बाट आइसक्यो। अब उक्त संख्या 10x + y = 10 * 2 + 4 गर्दा 20 + 4 = 24 हुन्छ। उक्त संख्या कति 24 हुन्छ। अब क्वेशन नम्बर 19। क्वेशन नम्बर 19 मा एउटा संस्थाले कक्षा 1 मा भर्ना भएको विद्यार्थीहरूलाई बराबर हुने गरी 180 वटा सिसा कलम वितरण गर्ने योजना बनाएछन्। उक्त दिन 5 जना विद्यार्थी अनुपस्थित हुँदा पनि सबै सिसा कलम बाँड्दा प्रत्येकले 3 वटाका दरले बढी सिसा कलम प्राप्त गरेको छन् भने कमा के छ भने केस कमा भन्दाखेरि कति जना विद्यार्थी भर्ना भएको रहेछ र प्रत्येक विद्यार्थीको भागमा कति एउटा सिसा कलम परेछ। अब यो अर्को प्रकारको एउटा क्वेशन हो। बनाउने मेथड सेम हो पहिलाको जस्तै। अब मानौ जम्मा विद्यार्थीको संख्या x र प्रत्येक विद्यार्थीको भागमा पर्ने सिसा कलमको संख्या y हो। अब केस 1 भाइ x * y भन्दाखेरि यसको योगफल भन्दा x y को योगफल कति हुन्छ 180। अब x को भ्यालु कति आयो भन्दाखेरि 180 डिभाइड बाइ y केस 1। अब केस 2 मा x - y * y + 3 = 180 भयो। अब केस 1 को x को भ्यालु केस 2 को x मा हामी पुट गर्छौं। पुट गर्दा कति आयो भन्दाखेरि यहाँ x को भ्यालु x - 5 भन्दाखेरि यो पहिला हामी यसलाई मल्टिप्लाई गर्दा यसमा सबै गर्दा 80 + 3x भन्दाखेरि यसमा सबै गर्दा यहाँ 3 को भ्यालु हामी सबै सल्युसन गर्दा y को भ्यालु कति आयो भन्दाखेरि y + 12 = 0 र y - 12 हुन्छ। यो सम्भव छ। अब y - 9 = 0 अब y = 9 यो सम्भव छ। किनभने विद्यार्थीको संख्या भन्दाखेरि यो माइनस हुन सकिदैन। मतलब संख्या यो पोजिटिभ हुन्छ माइनस हुन सक्दैन। त्यसकारण यो 12 असम्भव छ र 9 जना विद्यार्थी भर्ना भएको रहेछ भन्दाखेरि यो पोजिटिभ भएकाले यो सम्भव छ। तब 9 जना विद्यार्थी भर्ना भएको छ y = 9 जना। अब खमा केस खमा के छ भन्दाखेरि यो खमा हो हैन y = 9 भए x = 180 डिभाइड बाइ y गर्दा 180 डिभाइड बाइ 9 गर्दा 20 भयो। अब प्रत्येक विद्यार्थीका भागमा 20/20 वटा सिसा कलम परेछ भने यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु, लाइक गर्नु, शेयर गर्नु, कमेन्ट गर्नु। यस्तै खालको अर्को भिडियो हामी नेक्स्ट भिडियोमा हामी लिएर आएको छौं। नेक्स्ट भिडियोमा हामी एक्सरसाइज 8 का हामी गर्ने छौं। नेपाली मिडियमको लागि र इंग्लिश मिडियमको लागि सबैको लागि हामी गर्ने छौं। र यस च्यानलमा हामी कक्षा 10 को नेपाली, इंग्लिश, साइन्स, मैथ को इंग्लिश मिडियम र नेपाली मिडियम सबैको हामी होल सल्युसन यस भिडियोमा पाइहाल्छौं तपाईहरुले। र यो च्यानललाई सब्स्क्राइब गर्नु होला।